नमस्कार। नेपाल पोस्ट को बुलेटिन न्यूज मा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपकाई। आज कार्तिक 30 गते बुधबार, विशेष गरी देश तथा विदेश मा घटेका घटना, आगामी मक्सिर 4 गते का चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी लगायतका आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट: भक्तपुरमा आगलागीमा परि युवतीको ज्यान गयो, चितवनमा उमेश श्रेष्ठको गाडीमाथि तोडफोड, नागरिकता विवाह 4 वर्ष अगाडि नै सल्टिएको रवि लामी छानेको तर्क, जनताले आफू प्रधानमन्त्री बनेको हेर्न चाहेको प्रकाशमान सिंहको तर्क, मोरङको सुन्दर हरैसामा सत्ता गठबन्धनको चुनावी सभा सम्बोधनका लागि पुगे प्रचण्ड, राष्ट्रपति बन्ने सहमति नभएको तर जिम्मेवारी लिन आफू तयार भएको खनालको भनाई, चुनाव प्रचार भोलि मध्यरातिसम्म मात्रै गर्न पाइने, मतदान तथा मतपत्रको गोप्यता कायम गर्न प्रमुख आयुक्त थपलियाको निर्देशन, भोट हाल्न जाँदा मोबाइल लगे जफत गरिने, कास्की 3 उम्मेदवारी खारेजीको माग गर्दै गण्डकीका अर्थमन्त्री रामजी विरुद्ध आयोगमा उजुरी, जनकपुर धाममा विवाह पञ्चमीको तयारी तीव्र, सतपाल महाराज आउँदै, र तापक्रम घट्न थालेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदको आग्रह। अब सुन्नुहोस् पूरा समाचार। भक्तपुरमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। आज बिहान करिब 8 मध्यपुर ठिमी नगरपालिका 6 रायटोल माथिल्लो कुण्डोलमा 49 वर्षीय आत्माराम केसी र 41 वर्षीय हरिशरण केसीको काठ र इट्टाको 3 तले घरमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। आगलागीमा परि आत्मारामकी 25 वर्षीय छोरी अस्मिताको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डेस बिराजु पाण्डेले जानकारी दिएका हुन्। अस्मिता सुस्त मनस्थिति र प्यारालाइसिस रोगकी बिरामी रहेकी थिइन्। उनको शव जलेको अवस्थामा भेटिएको थियो। यस्तै आगलागीमा परि घाइते भएकी हरिशरणकी 14 वर्षीय छोरी नितमा केसीको उद्धार गरी कोरियन अस्पताल लगिएको थियो। उनको डिस्चार्ज पनि भइसकेको छ। अहिले नेपाली सेना प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा आएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। चितवन 2 नेपाली काङ्ग्रेस उम्मेदवार एवं राज्यमन्त्री उमेश श्रेष्ठको कार तोडफोड भएको छ। भरतपुरको प्रतीक्षा टोलमा बिहान 12:20 नम्बरको प्राडोमा एक समूह आएर ढुङ्गामुडा गरेको प्रहरीले जानकारी दिएको छ। श्रेष्ठ चुनाव प्रचारको क्रममा बिहान त्यहाँ पुगेका थिए। कार्यकर्ता सहित घर दैलो गरिरहेका बेला मोटरसाइकलमा आएका केही व्यक्तिहरूले ढुङ्गा हानेर श्रेष्ठको कारको सिसा फुटाएको चितवन प्रहरी प्रमुख एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनले गाडी तोडफोड गर्ने समूहको पहिचान न भइसकेको तथा खोजी कार्य भइरहेको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 उम्मेद्वार रवि लामी छानेले आफ्नो अमेरिकी पासपोर्ट र नेपाली नागरिकता सम्बन्धी विवाद 4 वर्ष अघि नै सल्टिएको विषय भएको स्पष्ट पारेका छन्। लामी छानेको नागरिकताको विषयमा प्रश्न उठाउँदै निर्वाचन आयोगमा उजुरी परेपछि लामी छानेले फेसबुक लाइभ मार्फत प्रश्न पारेका हुन्। निर्वाचन आयोगलाई जवाब त पठाइहाल्छु, मैले जवाब त दिनु नै पर्छ, तर जुन विषय उठाइएको छ आजभन्दा 4 वर्ष अगाडि सल्टिएको विषय हो। लामी छानेले भने, सबै जानकारी गराइ सकेको विषय हो, उजुरी पर्नु ठुलो कुरा होइन, उजुरी परिसकेपछि जवाब त दिनु नै पर्छ। प्रक्रिया पूरा गरेर आफ्नो नेपाली नागरिकता कायम गरिएको स्पष्ट गर्दै लामिछानेले उजुरीको विषयमा आत्तिनु पर्ने विषय केही नभएको जानकारी दिएका छन्। आफूले अमेरिकाको सबै सुविधा छाडेर देश फर्किएको भन्दै लामिछानेले औपचारिक रूपमा पैसा तिरेर निवेदन दिएर अमेरिकी पासपोर्ट परित्याग गरेका थिए। निर्वाचनको मुखमा कसैका लागि यो फन्डा भयो होला। हामीमाथि फिजिकल र डिजिटल दुवै आक्रमण निरन्तर चलि नै रहेको छ। उनले भने, यसबाट विचलित भएको छैन र कोही पनि नहुनु होला। आयोगको पत्र आएको छैन, आएपछि आयोगलाई उचित जवाब दिनेछु। त्यसैका आधारमा उहाँहरूलाई जानकारी दिने पनि लामिछानेले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले आसन्न निर्वाचनपछि जनताले आफूलाई प्रधानमन्त्रीमा देख्न चाहेको बताएका छन्। आज बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 चुनावी घर दैलोको क्रममा उनले आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूले उप प्रधानमन्त्री बनाइसकेको र अब पनि चुनाव जिताएर पठाउने र प्रधानमन्त्रीको रूपमा देख्न चाहेको बताएको जानकारी दिएका छन्। उनले विगतका चुनावमा भन्दा यसपटकको चुनावमा जनताले राम्रो प्रतिक्रिया दिइरहेको भन्दै आफूले आफ्नो निर्वाचन क्षेत्रमा विकास निर्माणका कामहरू उल्लेख
उल्लेख गरेको पनि बताएका छन्। उनले जनताले काठमाडौँ एकमा खाने पानीको समस्या समाधान गर्ने कुरा पहिलो माग रहेको बताएका छन्। गुणस्तर युक्त शिक्षा र स्वास्थ्य सेवाको विकास गर्न पनि मतदाताले माग गरेको बताए। उनले आसन्न निर्वाचनमा जित हासिल गरे पनि आफ्नो पहिलो काम खाने पानीको समस्या समाधान गर्ने र सामुदायिक र निजी विद्यालयको शिक्षा गुणस्तरमा समानता ल्याउने रहेको बताएका छन्। शिक्षामा समानताका लागि संघीय शिक्षा ऐन बनाउँदा जोड दिने पनि उनले जानकारी दिए। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकमा गठबन्धनको साझा उम्मेद्वारको रूपमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका नेता सिंहले आफ्नो निर्वाचन क्षेत्रमा भएका सार्वजनिक जग्गाहरू अनाधिकृत रूपमा प्रयोग भएकाले त्यसलाई फर्काएर सानो खेल ग्राम र पार्कहरू बनाउने बताएका छन्। नेता सिंहले संवैधानिक निकायहरूमा राजनीतिकरण हुन नहुने भन्दै योग्य व्यक्ति चुन्नु पर्ने पनि बताएका छन्। निर्वाचन आयोगले चुनावी प्रचार प्रसारको लागि दिएको समय एक दिन मात्र बाँकी रहेको अवस्थामा राजनीतिक दलहरूले चुनावी सभालाई तीव्रता दिइरहेका छन्। यसै क्रममा सत्ता गठबन्धनले आज देशका विभिन्न स्थानमा चुनावी सभाको आयोजना गरेको छ। मोरङको सुन्दर हरैचामा आयोजित चुनावी सभालाई सम्बोधन गर्न प्रचण्ड त्यहाँ पुगेका छन्। मोरङ छको सुन्दर हरैचा, सातको गच्छियामा आयोजित चुनावी सभालाई प्रचण्डसँगै काङ्ग्रेस नेता शेखर कोइराला, प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। मोरङछामा प्रतिनिधि सभा सदस्यका लागि सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेस नेता शेखर कोइराला उम्मेद्वार रहेका छन् भने प्रदेशबाट माओवादी केन्द्रको तर्फबाट जीवन आचार्य उम्मेद्वार रहेका छन्। प्रचण्डले आजै ताप्लेजुङ र खोटाङमा आयोजना गरिने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफू राष्ट्रपति बन्ने पक्का पक्की भइ नसकेको बताएका छन्। इलाम निर्वाचन क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यमा लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार खनालले हिजो मङ्गलबार पत्रकारहरूसँग कुरा गर्दै भने, राष्ट्रपति प्रधानमन्त्री वा अन्य कुनै पदमा किन नहोस् म जिम्मेवारी लिन तयार छु, तर बाहिर चर्चा भए जस्तो निर्वाचनपछि मलाई नै राष्ट्रपति बनाउने भनेर गठबन्धनभित्र सहमति भने भएको छैन। उनले निर्वाचनपछि एउटै मात्र दलको सरकार नबन्ने पनि बताएका छन्। अब एउटै दलको सरकार त बन्दैन, तर गठबन्धनको बहुमत आउने भएकाले सहमतिमा भागबण्डा मिलाउँदा मलाई जुन जिम्मेवारी पर्छ त्यो वहन गर्न तयार छु। खनालका अनुसार यो निर्वाचन उनको लागि अन्तिम चुनावी लडाईँ पनि रहेको छ। उमेरले 73 वर्ष पुगे पनि देश विकासका लागि 5 वर्ष कार्यकारी प्रमुख भएर काम गर्न तयार रहेको बताउँदै उनले भने, मसँग अनुभव छ, देश बनाउने योजना रहेको छ, त्यसैले जुनसुकै पदमा रहेर पनि काम गर्न सक्छु। अझ 5 वर्ष प्रधान मन्त्री भएर काम गर्न पाए भने मुलुकलाई नयाँ मोडमा पुर्याउने पनि उनको तर्क रहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका उम्मेद्वार र राजनीतिक दलले भोलि बिहिबार मध्यरातसम्म मात्रै चुनाव प्रचार गर्न पाउने भएका छन्। निर्वाचन कसुर तथा सजाय ऐनमा मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना पुरा नभएसम्म कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मत माग्न नपाउने व्यवस्था रहेको छ। दल तथा उम्मेद्वारले चुनाव प्रचार कार्तिक 17 सुरु गरेका थिए। निर्वाचन आयोगले भोलि बिहिबार मध्यरात पछिको अवधिलाई विशेष समयका रूपमा व्याख्या गरेको छ। विगतमा यसलाई मौन अवधि भनिन्थ्यो। कानुनमा मौन अवधि भनेको रहन्छ, सुन्ने समय पनि भन्यौ, तर 48 घण्टा भनेको स्थिर समय हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार आइतबार बिहान 7 मतदान सुरु हुने भएकाले बिहिबार राति 12 निर्वाचनको प्रचार प्रसार निषेध हुनेछ। यस अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठनले निर्वाचन प्रचार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी गर्न नपाउने भएका छन्। यसै गरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपालियाले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा मतदान तथा मतपत्रको गोप्यता कायम गर्न आग्रह गरेका छन्। कसैको डर, त्रास, धाक, धम्की, अवरोध र प्रलोभनमा नपरी गोप्य मतदान गर्न पाउनु उनीहरूको सार्वभौम अधिकार भएकाले मतदातालाई गोप्य मतदानद्वारा आफ्ना प्रतिनिधि चुन्ने हकको सुनिश्चितता हुनुपर्ने उल्लेख गर्दै प्रमुख आयुक्त थपालियाका अनुसार कोही कसैबाट जो कोही मतदातालाई डर, त्रास, धम्की, अवरोध वा प्रलोभनमा परेर मतदान प्रक्रियाको गोप्य भङ्ग गर्नु गराउनु निर्वाचन आचार संहिता, निर्वाचन कसुर तथा सजाय ऐन तथा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मतदान निर्देशिका अनुसार दण्डनीय हुने पनि उनले चेतावनी दिएका छन्। यसै गरी निर्वाचन आयोगले मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका दिन भोट हाल्न जाँदा मोबाइल, सलाई, लाइटर, क्यामेरा लगायत लैजान नपाइने बताएको छ। मतदान केन्द्रभित्र मोबाइल लगायत सामग्री साथै लिएर जान नपाइने आयोगले बताएको हो। आयोगले मतदाताहरूलाई मोबाइल लगायत सामग्री लिएर
मतदान केन्द्रमा नआउन भनेको छ। आयोगले निर्वाचन अधिकृतलाई मोबाइल लगायत सामग्री लिएर आउन मतदाताले नपाउने बारे सूचित गर्न भनेको छ। मतदानका दिन मतदान केन्द्रमा प्रवेश गर्ने मतदाता तथा अन्य व्यक्तिलाई सलाई लाइटर फोटो खिच्ने क्यामेरा मोबाइल तथा अन्य निषेधित वस्तु नलिई मतदान केन्द्रमा आउनको निम्ति प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 दफा 21 बमोजिम सर्वपक्षीय बैठकमा समेत छलफल गराई सार्वजनिक आह्वान र अनुरोध गर्न आयोगले भनेको छ। कास्की 3 सत्ता गठबन्धनका उम्मेद्वार माओवादीका रामजी प्रसाद बराल जीवनको उम्मेदवारी खारेजीको माग सहित निर्वाचन आयोगमा उजुरी परेको छ। प्रदेशका अर्थमन्त्री समेत रहेका बराल युवा तथा साना व्यवसाय स्वरोजगार कोषको कालो सूचीमा रहेको भन्दै उम्मेदवारी खारेजीको माग गरिएको छ। बराल कालो सूचीमै रहेका बेला उम्मेद्वार बन्न योग्य रहेको भन्दै झुटो विवरण दिएको र अझै कालो सूचीमा रहेकाले उम्मेद्वार बन्न नपाउने उजुरीमा उल्लेख गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय कास्की 3 मार्फत कास्कीकोट निवासी बोधराज सुबेतीले उजुरी दिएका हुन्। बराल संलग्न रहेको गण्डकी माछापुछ्रे सहकारी संस्थालाई युवा तथा साना व्यवसाय स्वरोजगार कोषले 50 लाख रुपियाँ कर्जा दिएको थियो, जुन 2073 सालसम्म बुझाउनु पर्ने थियो। सो रकम नबुझाएको भन्दै मन्त्री बराल सहित 15 जनालाई कालो सूचीमा राख्दै 7 दिनभित्र रकम बुझाउन अल्टिमेटम सहित खातामा दाखिल गर्न पत्र काटिएको थियो। 2076 साल 10 माघमा कालो सूचीमा राखिएको पत्रमा उल्लेख भए अनुसार बराल रहेको संस्थाले 38,24,000 रुपियाँ तिर्न बाँकी रहेको छ। जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको तयारी तीव्र पारिएको छ। त्रेता युगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा धुमधामसित विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। मक्सिर 7 गतेदेखि 13 गतेसम्म विधिवत रूपमा सीताराम विवाह पञ्चमी भव्य रूपमा मनाउने गरी तयारी गरिएको जानकी मन्दिरका सहायक महन्त राम रोशन दासले जानकारी दिएका छन्। उनका अनुसार पहिलो दिन मक्सिर 7 गते नगर दर्शन, दोस्रो दिन मक्सिर 8 गते फुलबारी लीला, मक्सिर 9 गते धनुष यज्ञ, चौथो दिन मक्सिर 10 गते तिलकोत्सव, मक्सिर 11 गते पटकोर र मक्सिर 12 गते राम सीता स्वयंवर तथा विवाह कार्यक्रम हुने बताइएको छ। देशभरको तापक्रम क्रमिक रूपमा घट्न थालेको छ। पश्चिमी वायुको प्रभावले मौसम आंशिकदेखि सामान्य प्रभावित रही तापक्रम क्रमिक रूपमा घट्दै जाने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहेको छ। अधिकतम तापक्रम भने 22 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। आइतबार काठमाडौँको न्यूनतम तापक्रम यस वर्षकै कम 8.5 डिग्री सेल्सियस मापन गरिएको थियो। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 2.6 डिग्री सेल्सियस मापन गरिएको छ। तापक्रम घटेसँगै चिसोबाट बस्न आवश्यक सावधानी अपनाउन मौसमविदको आग्रह रहेको छ। मौसमविद वरुण पौडेलका अनुसार न्यूनतम तथा उच्चतम तापक्रम घट्दै जाँदा चिसो बढ्नेछ। सबैभन्दा धेरै जनकपुरको अधिकतम तापक्रम 30.2 डिग्री सेल्सियस मापन गरिएको छ। प्रदेश 1 बागमती र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहेको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रका 1-2 ठाउँमा हल्का हिमपातको भावना रहेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।